स्वागत छ तपाईहरुलाई गिट नेपाली गिट ट्युटोरियलको अर्को भिडियोमा। आजको यो भिडियोमा चाहिँ हामी गिटमा हामीले गरिसकेको कामलाई कसरी अन्डु गर्न मिल्छ भन्ने बारेमा कुरा गर्छौं र त्यसको लागि चाहिँ हामीले दुईटा पावरफुल कमान्ड गिट रिसेट र गिट चेकआउट युज गर्छौं। यो दुईटा कमान्डहरु एकदमै पावरफुल छन् र यिनीहरुको एक भेरिएसन्सहरुले कुनै भेरिएसनमा चाहिँ हामीले गरेको चेन्जेसहरु चाहिँ पुरै लस्ट हुन सक्छ। त्यो भेरिएसन युज गर्दा चाहिँ लस्ट हुन सक्ने भएको कारणले चाहिँ हामीले यो दुईटै कमान्डहरु युज गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्छ। र अब हामी चाहिँ यो दुईटा कमान्ड बुझ्नुभन्दा अगाडि चाहिँ हामीले आफूले गिटको इन्टरनलको बारेमा हल्का रिफ्रेश गर्यो भने चाहिँ यो दुईटा कमान्ड र कसरी काम गर्छन्, यिनीहरुले हाम्रो चेन्जेसहरु कसरी अन्डु गर्छन् त भनेर बुझ्न चाहिँ हामीलाई हेल्प हुन्छ। सो पहिला चाहिँ हामी गिटको इन्टरनललाई हल्का ब्रस अप गरौँ। सो अब हामीले गिटको इन्टरनलमा पहिला हामीले के कुरा गरेको थियौँ भन्दाखेरि कुनै पनि गिटमा काम गर्नुभन्दा अगाडि हामीलाई एउटा बाउन्ड्री जस्तो चाहिन्छ, वर्किङ डिरेक्टरी, जसमा चाहिँ हामी काम गरिसकेपछि त्यसको भित्र चाहिँ एउटा डट गिट भन्ने रिपोजिटरी हुन्छ, जसमा चाहिँ अब हामीले चेन्ज गरेको वा वर्किङ डिरेक्टरीमा कुनै पनि चेन्ज गर्यौँ भने चाहिँ त्यसलाई नै त्यो डेटालाई चाहिँ हामीले त्यो डट गिट इन्टरनल त्यो रिपोमा, त्यो हाम्रो लोकल रिपोमा हामीले सेभ गर्दै जान्छौँ र हाम्रो सबै स्न्यापसटहरु सबै कुराहरु चाहिँ त्यो रिपोमा स्टोर भएर जान्छ। र त्यो स्टोर गर्ने मेकानिजम चाहिँ हामीले पहिला कुनै पनि काम गर्यो भने पहिला हामीले त्यसलाई स्टेज गर्छौँ गिट एड गरेर, अनि त्यो स्टेजले चाहिँ एक्चुअली इन्डेक्स भन्छ, गिटले एउटा इन्डेक्स जस्तो क्रिएट गर्छ। त्यो करेन्ट कन्डिसनमा हामीले गिट एड गर्दाखेरिको त्यो वर्किङ डिरेक्टरीमा जुन फाइलहरु हामीले एड गर्यौँ त्यो फाइलको करेन्ट कन्डिसनलाई लिएर चाहिँ उसले एउटा इन्डेक्स क्रिएट गर्छ। अनि हामीले गिट कमिट गर्दाखेरि चाहिँ त्यो कमिटले चाहिँ त्यो इन्डेक्सलाई हेरेर त्यो इन्डेक्समा जे छ त्यसलाई चाहिँ एउटा कमिटको रूपमा ह्यास बनाएर स्टोर गर्छ। यसरी नै हाम्रो गिटको इन्टरनल, हाम्रो कमिट स्टोर गर्ने इन्टरनल मेकानिजम चाहिँ यसरी नै हुन्छ। अब यसलाई हामीले एक्जाम्पलमा हेर्यो भने हामीसँग एउटा फाइल छ र अब हामीले त्यसको कन्टेन्टलाई भर्जन 1 मान्यौँ भने हामी त्यसमा काम गरिसकेपछि हामी त्यसलाई एड गरेर स्टेजिङ गर्न सक्छौँ र त्यसले एउटा इन्डेक्स क्रिएट गर्छ त्यो भर्जन 1 को, जुन चाहिँ हाम्रो वर्किङ डिरेक्टरीसँग सिमिलर हुन्छ। र त्यसपछि चाहिँ हामीले गिट कमिट गर्यो भने चाहिँ त्यसले चाहिँ त्यो इन्डेक्समा भएको कन्टेन्टलाई लिएर कमिट बनाएर एउटा कमिट ह्यास बनाएर स्टोर गरिदिन्छ। र त्यो स्टोर गरिसकेपछि चाहिँ त्यसलाई पोइन्ट गर्ने गिटमा दुईटा रेफरेन्स हुन्छन्। एउटा चाहिँ ब्रान्च, जसले चाहिँ अहिलेको हामीले एकदमै रिसेन्ट टिप जुन भनिन्छ एकदमै रिसेन्ट कमिटलाई पोइन्ट गर्छ, र हाम्रो वर्किङ डिरेक्टरी हाम्रो वर्किङ डिरेक्टरी बनाएछ, वर्किङ ब्रान्च त्यही भएको कारणले त्यसलाई पोइन्ट गर्नको लागि चाहिँ हाम्रो हेड भन्ने एउटा रेफरेन्स हुन्छ। र यसरी नै फेरि हामीले अर्को चेन्जेस गर्यौँ कि त्यो फाइलमा फेरि अर्को चेन्जेस गरेर त्यो फाइललाई फेरि स्टेजिङ गर्यो भने फेरि त्यसले एउटा नयाँ इन्डेक्स बनाउँछ, अनि कमिट गर्ने बित्तिकै त्यसले त्यही इन्डेक्स हेरेर एउटा नयाँ कमिट बनाउँछ। सो हामीले याद गर्नुपर्ने चाहिँ एभ्री कमिट भनेको चाहिँ एउटा छुट्टै स्न्यापसट भयो हैन, जुन चाहिँ पहिलाको स्न्यापसटसँग आदि सेयर गर्ने वा केही हुँदैन, उसले चाहिँ त्यो पोइन्ट अफ टाइममा त्यो वर्किङ डिरेक्टरी जस्तो छ त्यस्तै पुरै फोटो खिचेर उसले राख्छ हैन, कन्सेप्ट वाइज चाहिँ। अनि त्यसपछि हाम्रो त्यही अनुसार हाम्रो रेफरेन्सहरु पनि मुभ हुन्छन्, ब्रान्च मुभ हुन्छ, ब्रान्च सँगसँगै हेड पनि मुभ हुन्छ, किनभने हेडले चाहिँ ब्रान्चलाई पोइन्ट गर्ने भएको कारणले। सो अब हामीले चाहिँ हाम्रो चेन्जेसहरुलाई चाहिँ अन्डु गर्दाखेरि चाहिँ हाम्रो चेन्जेसहरु भनेको गिटमा स्टोर हुने भनेको कमिट हो। सो हामीले कुनै पनि अन्डु गर्दाखेरि चाहिँ त्यही कमिट हैन वा त्यो कमिटलाई रेफरेन्स गर्ने रेफरेन्सको ठाउँमा फर्किएर जाने मात्र हो। सो अब त्यसको लागि चाहिँ दुईटा कमान्ड छ, एउटा चाहिँ हाम्रो गिट रिसेट। सो गिट रिसेटमा चाहिँ के हुन्छ भने गिट रिसेटले चाहिँ हाम्रो हेडलाई चाहिँ हामीले जुन गिट रिसेट र गिट चेकआउट दुईटैमा चाहिँ उनीहरूले चाहिँ हाम्रो हेडलाई चाहिँ हामीले जुन कमिटमा हामी फर्केर जानु मन थियो त्यो कमिटमा गएर पोइन्ट गरिदिन्छ। तर फरक यति मात्र हुन्छ कि गिट रिसेटमा चाहिँ हाम्रो पुरै ब्रान्च चाहिँ मुभ हुन्छ, अनि त्यो ब्रान्च मुभ भएपछि त्यो सँगसँगै हेड पनि मुभ हुन्छ हैन, जसरी यसरी। सो हाम्रोमा ब्रान्च मुभ हुन्छ, त्यो कमिट सपोज हामीले एक स्टेप अगाडि गएर रिसेट गर्नुपर्ने भनेपछि यो कमिटभन्दा पहिलाको योभन्दा एक स्टेप पछाडिको कमिटमा हामी जानु पर्यो हैन, जति पनि पछाडि जान सकिन्छ, तर एक स्टेप पछाडि जानु पर्यो भने यसरी हामी फर्केर जाँदाखेरि ब्रान्च पनि मुभ हुन्छ, ब्रान्चको टिप, अनि त्यही अनुसारकै हाम्रो हेड पनि मुभ भएर जान्छ।
हैन। अब हेडका 3टा भेरिएसन रिसेटका 3टा भेरिएसन हुन्छन्। पहिलो सफ्ट रिसेट, जसमा चाहिँ के हुन्छ भने हाम्रो इन्डेक्स र वर्किङ डिरेक्टरी चाहिँ हाम्रो भर्जन 2 मै पोइन्ट गरेर बस्छन् हैन। तर हाम्रो कमिट चाहिँ उसले चाहिँ चेन्ज गरेर भर्जन 1 मा पुऱ्याइदिन्छ हैन। सो अब हाम्रो इन्डेक्स चाहिँ अहिले पनि भर्जन 2 मै पोइन्ट गरेर बस्छ। सो यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामीले गिट स्ट्याटस गरेर हेऱ्यौँ भने चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो फाइलहरू हामीले वर्किङ डिरेक्टरीमा चेन्ज गरिसकेको फाइलहरू चाहिँ स्टेजिङ भएर बसेको छ, किनभने स्टेज त हामीले चेन्ज भयो, इन्डेक्स त चेन्ज भएको छैन, इन्डेक्सले स्टिल पनि भर्जन 2 मै पोइन्ट गरिरहेको छ। तर हाम्रो कमिट र स्टेज चाहिँ म्याच भइरहेको छैन। कमिट चाहिँ एक स्टेप पछाडिको छ, तर इन्डेक्समा चाहिँ एक स्टेप अगाडिको छन् र रेडी टु बी कमिटेड छन् भनेर भन्छ हैन। यो भनेको चाहिँ हाम्रो सफ्ट रिसेट हो। अब हामीले नेक्स्ट मिक्स्ड भन्ने हुन्छ सेकेन्ड। अब मिक्स रिसेटमा चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ यसले कमिट्स पनि चेन्ज त हुन्छ नै सफ्ट जस्तै, तर यसले चाहिँ इन्डेक्सलाई पनि चेन्ज गरेर भर्जन 1 मा लगिदिन्छ हैन। सो भनेको मतलब चाहिँ हाम्रो वर्किङ डिरेक्टरीमा हामीले चेन्ज गरेको चेन्ज चाहिँ बाँकी रहन्छ, तर त्यो चेन्जेसहरू चाहिँ न त स्टेज हुन्छन् हैन, अनि अब कमिट त हुने नहुने भइ नै गयो। सो त्यो भएको कारणले हामीले गिट स्टेटस गऱ्यो भने चाहिँ यसले चाहिँ फाइलहरू मोडिफाइड छन् र स्टेजिङको लागि रेडी छ भनेर भनिदिन्छ हाम्रो मिक्स्डमा चाहिँ, जुन चाहिँ बाई डिफल्ट हुन्छ। अनि थर्ड चाहिँ हाम्रो हार्ड हुन्छ। हार्डमा चाहिँ यसले के गर्छ भने यसले चाहिँ वर्किङ डिरेक्टरीकोमा समेत चेन्ज गरेर पहिलाको कमिटमा जस्तो देखिन्थ्यो त्यस्तै अवस्थामा लिएर गइदिन्छ। सो यो भएको कारणले चाहिँ हामीले चाहिँ हार्ड युज गर्दाखेरि चाहिँ केयरफुल हुने रिजन चाहिँ के हो भन्दाखेरि हाम्रो वर्किङ डिरेक्टरीमा हामीले जे चेन्ज गरेको थियौँ त्यो सबै हराएर जान्छ र रिकभरेबल हुँदैन। सो हामीले चाहिँ गिट रिसेटको हार्ड भेरिएसन युज गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुनुपर्छ। अब हामीलाई चाहिँदैन, हामीले गरेको चेन्जेसहरू हामीलाई चाहिँदैन भने युज गरे भयो, नभए चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ हैन। अब नेक्स्ट चाहिँ हाम्रो गिट चेकआउट। गिट चेकआउटभन्दा अगाडि चाहिँ अब फेरि हामी रिसेट गरौँ सबै कुरा। अब चाहिँ हाम्रो सपोज हाम्रो ब्रान्च चाहिँ पहिला जस्तै पहिलाकै कन्डिसनमा पोइन्ट गरेको छ भने अब गिट चेकआउटले चाहिँ के गर्छ भन्दाखेरि गिट चेकआउटले चाहिँ त्यो ब्रान्च मुभ गर्नु सट्टामा हाम्रो हेड मुभ गरिदिन्छ। ब्रान्चले चाहिँ त्यहीँ पोइन्ट गरिरहने हुन्छ, तर हाम्रो पुरै हेड नै मुभ हुन्छ हैन। त्यसैले चाहिँ अब हामीले आफ्नो ब्रान्चहरू मुभ गर्दाखेरि चाहिँ हामी गिट चेकआउट अनि ब्रान्चको नाम दिन्छौँ। त्यसले चाहिँ त्यो हेडलाई लगेर सपोज हामी मास्टरमा छौँ र टेस्टमा मुभ हुनु पऱ्यो भने चाहिँ हामीले गिट चेकआउट टेस्ट गरिदियो भने चाहिँ त्यसले चाहिँ हेडलाई लिएर गएर मास्टरबाट लिएर गएर टेस्टमा लगेर राखिदिन्छ हैन। त्यो चाहिँ गिट चेकआउटको काम भयो। अब हाम्रो यसरी हेडै मुभ भएर अर्को ठाउँमा पुग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकैचोटि सबै कुरा चेन्ज हुन्छन् भने चाहिँ उसले चाहिँ कमिट पनि चेन्ज हुन्छ भर्जन। अब सपोज कमिट पनि भर्जन 1 मै जान्छ, इन्डेक्स पनि भर्जन 1 मा जान्छ र वर्किङ डिरेक्टरी पनि भर्जन 1 मै जान्छ हैन। सबै कुरा एकैचोटि चेन्ज हुन्छन्, जस्तै हाम्रो गिट रिसेट हार्ड जस्तै नै। सो यो पनि एकदमै केयरफुल भएर हामीले चुज गर्नुपर्छ हैन। तर अब कति कन्डिसनमा चाहिँ अब हाम्रो गिट चेकआउट चाहिँ अलिकति के हुन्छ भने उसले चाहिँ मुभ गर्दाखेरि चाहिँ हैन पहिलाको हाम्रो कन्डिसन चाहिँ जस्तो छ त्यस्तै, जस्तो हामीले ब्रान्च मुभ गर्दाखेरि चाहिँ पहिलाको ब्रान्च जस्तो थियो त्यस्तै अवस्थामा हुन्छ र ऊ चाहिँ अर्को नेक्स्ट ब्रान्चमा गएपछि नेक्स्ट ब्रान्चको कमिट जे छ त्यही अनुसारको उसले चाहिँ वर्किङ डिरेक्टरीमा रिफ्लेक्ट गरिदिन्छ भने चाहिँ पहिला उसले गएर चाहिँ अब हाम्रो हेड त्यहाँ मुभ भएपछि उसले त्यो हेडको कमिट हेर्छ र त्यो कमिटमा जे छ त्यसलाई रिफ्लेक्ट गर्नको लागि वर्किङ डिरेक्टरी पनि त्यही कमिट अनुसार चाहिँ चेन्ज गरेर राखिदिन्छ हैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कहिलेकाहीँ ब्रान्चहरू मुभ गर्दाखेरि चाहिँ हामीले चाहिँ के देख्छौँ भने अब टेस्टबाट ब्रान्चमा आयो भने टेस्ट ब्रान्च भन्ने ब्रान्चमै आयो भने चाहिँ अब त्यसले चाहिँ ब्रान्चको कमिट हेर्छ लास्ट कमिट, अनि त्यो कमिटको अनुसार चाहिँ हाम्रो वर्किङ डिरेक्टरी चाहिँ फेरि रिस्ट्रक्चर गरिदिन्छ हैन। अब यो सबैलाई चाहिँ अब हामीले एक्जाम्पलमा हेर्ने हो भने अब हामीसँग कन्सोलमा जाउँ। हामीले काम गरेको मसँग एउटा रिबेस भन्ने पहिला नै गिट रेपो छ, त्यसभित्र जाउँ र त्यसको गिट लग हेरौँ। लग गरेर दियो भने हामी त्यसमा दुईवटा ब्रान्च छ, एउटा हेड र एउटा टेस्ट भन्ने ब्रान्चहरू छ। र यो चाहिँ अब मेरो रिबेसको अस्तिको रिबेसको एक्जाम्पल भएको कारणले यसमा दुईवटा ब्रान्चहरू बनाएर मैले राखेको छु। अहिले हामी ब्रान्चिङसँग खासै गिट चेकआउट भए पनि अब ब्रान्चको बारेमा हामी त्यसै पहिला गिट चेकआउटबाटै सुरु गरौँ। सो गिट चेकआउटको कन्डिसनमा हामीले गिट चेकआउट गरेर टेस्ट भन्ने ब्रान्चमा गयो भने चाहिँ यसले चाहिँ के भनेको छ भने हामीले जहिले पनि हामीले कुनै चेन्ज गर्यो भने चेन्ज कमिट नगरिकन ब्रान्च स्विच गर्न दिँदैन।
सो हाम्रो यहाँ केही चेन्ज भएको रहेछन्। अब त्यो सबैलाई मैले स्टेजिङ गर्छु र कमेट -m गरेर एडेड 2 फाइल्स test3 and test4 भन्छु। जहिले पनि अरूले बुझ्ने कमेन्ट लेख्ने हैन। अब चाहिँ हामीले स्टेटस गर्यो भने अब नथिङ टु कमेट। म अघि चेकआउट गर्न लागिरहेको थिएँ, तर अब अहिले चाहिँ यसो सोच्दाखेरि पहिला रिसेटै गरौँ। सो अब हामीले हेऱ्यो भने चाहिँ अब हाम्रो दुईवटा ब्रान्च छ र हामी चाहिँ सपोज अब यो चाहिँ यो 2 फाइल चाहिँ मलाई एड गर्नु मन थिएन र मैले एड गरेँ, तर अहिले आएर चाहिँ मलाई चाहिँ ल अब चाहिँ मलाई यो दुईवटा फाइलहरू चाहिँ एड गर्नुभन्दा पनि मलाई यो एडेड 2 फाइल्स test3 एन्ड test4 टु हेड भनेर मेरो कमिटको नामहरू मलाई चेन्ज गर्नु पऱ्यो। वा मलाई चाहिँ यो कमिटको डिस्क्रिप्सन मन परेन भने चाहिँ हामीले फर्स्ट टाइममा रिभर्ट गर्नको लागि के युज गर्न सक्छौँ, रिबेस, रिसेट, सफ्ट। सो सफ्टले चाहिँ हामीले के भनेको थियो भने उसले चाहिँ कमिट चाहिँ हाम्रो चेन्ज गरेर पहिलाको कमिटमा लिएर जान्छ, तर स्टेजिङ एरिया चाहिँ सेम नै राख्छ। भनेपछि हामीले जे स्टेज गरेको थियौँ त्यो चाहिँ चेन्ज हुँदैन। अब चाहिँ हामी एक स्टेप हेडको एक स्टेप पछाडि जानको लागि यो टिललाई युज गरेर 1 भने नि एक स्टेप पछाडि जान्छ र यसरी गरेर हामीले स्टेटस हेऱ्यो भने चाहिँ अब त्यो दुईवटा फाइल चाहिँ भयो, तर हाम्रो कमिट चाहिँ हाम्रो एकचोटि एक स्टेप बाहिर गएर पछाडि गएर फर्केर आयो। सो अब हामीले चाहिँ के गर्न सक्छौँ भने म यसमा नयाँ कमिट लेखेर एडेड द फाइल्स 2 फाइल्स टु मास्टर भनेर गऱ्यो भने अब चाहिँ मैले गिट लग गरेर हेऱ्यो भने अब के भयो भन्दाखेरि मैले चाहिँ एक स्टेप पछाडि आएर मेरो चाहिँ कमिट चेन्ज गरेँ हैन। जुन कमिट पहिला हामीसँग भएको कमिट चाहिँ मलाई मन परेको थिएन, वा हामीले सोचे जस्तो कमिट गर्नुपर्ने कुनै स्ट्यान्डर्ड मिलेको थिएन, वा केही भएको थियो भने चाहिँ यसरी चाहिँ गिट सफ्ट रिसेटको थ्रुबाट त्यो स्टेपमा गर्न सकिन्छ। सफ्टले चाहिँ के मात्र गर्छ भन्दाखेरि हाम्रो एक स्टेप पछाडिको कमिटमा कमिट गरिदिन्छ, तर स्टेजिङ गरेको कुरा सबै नै सेम नै हुन्छ। अनि त्यो पोइन्टमा हामीले कमिट गऱ्यो भने यसले पहिलाको कमिटलाई रिप्लेस गरेर नयाँ एउटा कमिट लेखेर राखिदिन्छ हैन। अब नेक्स्ट हामीले के गर्न सक्छौँ भने गिट सपोज अब हामीलाई चाहिँ यो दुईवटा फाइलमा चाहिँ मैले यो स्टेजिङ गरेको यो गर्दा भन्दा पनि यो test3मा चाहिँ मैले के कुरा हाल्नु पर्थ्यो, तर मैले हाल्न बिर्सेँ भने चाहिँ मैले के गर्न सक्छु, मिक्स्ड गर्न सक्छु र एक हेड पछाडि जान सक्छु। अब मैले गिट स्टेटस गरेर हेऱ्यो भने अब चाहिँ यसले के दिन्छ भन्दाखेरि दुईवटा फाइल चाहिँ चेन्ज भएको छ, तर त्यो चाहिँ स्टेजिङ पनि भएको छैन भनेर भन्छ। किनभने त्यसले के गर्यो भन्दाखेरि हाम्रो चाहिँ स्टेजिङ इन्डेक्स र कमिट चाहिँ चेन्ज गर्यो, तर हाम्रो वर्किङ डिरेक्टरी जस्तो छ त्यस्तै बनायो। अब चाहिँ म test3मा मैले के हाल्नु पर्थ्यो मैले बिर्सेको थिएँ। अब त्यसमा चाहिँ मैले test3 भनेर लेख्नुपर्ने थियो र मैले त्यो पनि लेखिदिएँ। अब मैले यहाँ भएभरको सबै कुरा कमिट गर्नको लागि डट गरे भयो। अनि त्यसपछि मैले एडेड 2 फाइल्स टु मास्टर भनेर गर्नु पर्थ्यो। अब मैले गरेँ भने अब मैले गेट लग गरेर हेऱ्यो भने अब चाहिँ हाम्रो यहाँ देखिन्छ 2 फाइल टु मास्टर भनेर एड भयो। र अब मैले चाहिँ क्याट गरेर यो स्न्यापसटमा अब क्याट गरेर test3 हेऱ्यो भने test3मा चाहिँ test3को कन्टेन्ट पनि भयो। यसरी चाहिँ हामीले अब यो एक स्टेप मात्र गरेको छु, योभन्दा अगाडि अरू स्टेप पनि 2-3वटा स्टेप अगाडि गएर पनि चेन्ज गर्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ बिचका स्टेपहरू चाहिँ हराएर जान्छन्, किनभने त्यसले चाहिँ एउटा नयाँ कमिट क्रिएट गर्छ र त्यो बिचको कमिटहरू चाहिँ सबै अनस्टेज भइसकेको कारणले हामी फर्केर त्यहाँ पुगिसकेको कारणले बिचका स्टेजहरू चाहिँ हराएर जान्छ। सो त्यसैले चाहिँ एकदम केयरफुल हुनुपर्छ। भन्नु मतलब बिचको कमिट हामीलाई चाहिएन, किनभने लास्ट कमिटमा चाहिँ हामीले सबै कुरा जे छ त्यही नै आउनु मन छ भने पनि त्यसरी गरे भयो हैन, जुन चाहिँ अब हामी पछिको कुनै एक्जाम्पलमा पनि हेर्नेछौँ। अब चाहिँ लास्ट भनेको चाहिँ अब हामीले गिट रिसेट हार्ड गरेर हेड 1 गऱ्यो भने चाहिँ अब चाहिँ यहाँ के भयो भन्दाखेरि अब चाहिँ मैले यहाँ गएर गिट स्ट्याटस गरेर हेऱ्यो भने अब यसले नथिङ टु कमिट भन्छ, तर यसले चाहिँ के देखियो भन्दाखेरि अब हाम्रो 4 र 5 जुन हामीले एड गरेका थियौँ, यहाँ माथि कहीँ देखिन्छ होला, जुन 3 र 4 जुन हामीले एड गरेका थियौँ त्यो नै अब हाम्रो गायब भयो
यहाँ कहाँदेखि छ 3 र 4 जुन थियो त्यो 3 र 4 पनि हराएरै गयो, अब रिकभरेबलै भएन। यसले चाहिँ के गर्यो भन्दाखेरि कमिट पनि चेन्ज गर्यो, इन्डेक्स पनि चेन्ज गर्यो, तर त्यो सँगसँगै हाम्रो भएको सबै कुरा चेन्ज त्यो पनि हराएर गयो हैन। सो यो भनेको चाहिँ हाम्रो गिट चेकआउट भने जस्तै नै हो। गिट चेकआउटले पनि हाम्रो त्यही गर्छ। जस्तो फर इक्जाम्पल अब हामी यहाँ टच गरेर फेरि एउटा कमिट बनाऊ, टच test1 test3.txt भनेर बनाऊ, एड गरौँ, कमिट माइनस एडेड test3 to master भनेर गरौँ। अब यो भइसकेपछि अब हामीले गिट ls गरेर हेऱ्यो भने हाम्रो test3 छ। अब सेम थिङ हामीले चेकआउट गर्दाखेरि त्यहाँ पनि हामीले एउटा रेफरेन्स दिनु पर्यो, कुन चाहिँ रेफरेन्समा हामी फर्केर जान्छौँ। अब चाहिँ हामीले त्यहाँ फर्केर गएर हेऱ्यौँ भने चाहिँ के हुन्छ भने अब हाम्रो तीनटै कुराहरू चाहिँ चेन्ज भएर अब त्यो हाम्रो test3 चाहिँ हराएर गयो। तर अब यो कन्डिसनमा चाहिँ गिट चेकआउटमा चाहिँ के भनेको थियो भने तिम्रो हाम्रो हेड मुभ हुन्छ तर ब्रान्च मुभ हुँदैन। सो हाम्रो ब्रान्चले चाहिँ पोइन्ट गर्दाखेरि अब हाम्रो अब यसको ठुलो प्रब्लम चाहिँ के आउँछ भन्दाखेरि अब हाम्रो ब्रान्च चाहिँ एक स्टेप माथि छ तर हेड चाहिँ अब ब्रान्चलाई कुनै पनि ब्रान्चलाई पोइन्ट नगरेर अर्कै कुनै अवस्थामा बसिरहेको छ हैन। यस्तो कन्डिसनलाई चाहिँ हाम्रो हेड चाहिँ डिट्याच भयो भनेर बुझिन्छ हैन। सो त्यसैले यो कमिट युज गर्दाखेरि चाहिँ एकदमै चेकआउट युज गर्दाखेरि एकदमै केयरफुल हुनुपर्छ। युजली चाहिँ हामी हेडको बिचमा मुभ भइरहेको थियौँ, अहिले चाहिँ अब हामी कमिटको रेफरेन्सको बिचमा मुभ भएको कारणले यस्तो प्रब्लम आउन सक्छ। यो कन्डिसनमा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब एउटा नयाँ ब्रान्च मुभ भएर अनि त्यसपछि त्यो नयाँ ब्रान्चमा चाहिँ जस्तो यहीँ छ हामीलाई चाहिँ अब यो ठाउँमा चाहिँ गएर सेभ गर्नु छ भने चाहिँ अब हामीले चाहिँ गेट स्विच गरेर त्यो ब्रान्च नेममा चाहिँ हामीले रिकभर भनेर एउटा मैले ब्रान्च बनाएर ड्यास हाल्नु पर्दैन हैन। अब चाहिँ के हुन्छ भने अब चाहिँ गेट लग गरेर हेऱ्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ अब हामी चाहिँ अब यो हेड चाहिँ डिट्याच भएन, यसले चाहिँ कुनै पनि एउटा रिफरेन्स गर्नको लागि एउटा रिफरेन्स पोइन्ट पायो र अब चाहिँ हाम्रो यो रिकभरेबल स्टेज चाहिँ यो भयो। सो अघि रिसेटमा चाहिँ हामीले पुरै रिसेटै गरेको थियौँ, अहिले चाहिँ अब हामीले त्यो रिसेट गरेर एउटा नयाँ ब्रान्च बनाइदियौँ। सो सपोज अब हामीलाई कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने हामीले चाहिँ कुनै कुरा चेन्ज गरेर राखिसकेका हुन्छौँ र त्यो चेन्ज गरेर हामीले काहीँ माथिको रेपोहरूमा काहीँ लगेर राख्यौँ र त्यो चेन्जले गर्दाखेरि चाहिँ हाम्रो धेरै कुरा बिग्रेर गयो भने चाहिँ त्यो चेन्ज नहराओस्। तर हामी चाहिँ पहिलाको स्थितिमा गयौँ भने जानको लागि चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चेन्ज गरेको मास्टरलाई चाहिँ जस्ताको तस्तै राख्छौँ, तर त्यो पोइन्टमा गएर एउटा नयाँ रिकभर भन्ने ब्रान्च बनाएर हामी चाहिँ जुन पहिलाको स्टेजमा गएर त्यो रिकभर भन्ने ब्रान्च चाहिँ अहिले टाइम बिङको लागि हामीले मास्टरमा फिक्स नगरे जेलसम्म त्यही युज गर्छौँ हैन। यसरी चाहिँ एक तरिकाको थ्रुबाट चाहिँ हामी गिट रिसेटको थ्रुबाट युज गर्न सक्छौँ। अब अर्को तरिका चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चेकआउट मास्टरमा फेरि फर्केर जाउँ। अब चाहिँ हामीले फाइल मात्र पनि चेकआउट गर्न सक्छौँ। सपोज अब हामीलाई चाहिँ कुनै एउटा फाइल मात्र चाहिँ रिकभर गर्नु छ वा पहिलाको स्थितिमा जानु छ वा केही गर्नु थियो भने सपोज अब हामीले चाहिँ vim test3.txt मा केही हाल्यौँ जुन चाहिँ अनि हामीले कमिट गर्यौँ हैन, एड गऱ्यौँ अनि कमिट गऱ्यौँ भने इन्डेक्स बनायौँ र हाल्यौँ test3 गरेर गऱ्यौँ भने चाहिँ अब चाहिँ हामीलाई त्यो पहिलाको स्थितिमा हामीले नलेखेको स्थितिमा आउनको लागि चाहिँ हामीले अर्को चाहिँ के गर्नु पनि सक्छौँ भने त्यो रिफरेन्स पोइन्ट दिएर त्यो फाइललाई मात्र फर्काएर पनि लिएर सक्छौँ। यो चाहिँ गिट रिसेट भने जस्तै नै हुन्छ हैन। खासमा चेकआउट भनेको पनि गिट रिसेट हार्ड नै हो, केही एउटा रूप मात्र हो। सो अब हामीले चाहिँ कुन चाहिँ फाइल test3.txt गरेर राख्यौँ भने चाहिँ अब चाहिँ हामीले अनि त्यो चेन्ज पहिलाको चेन्जको अवस्थामा आउँछ अनि आइसकेपछि चाहिँ हामी त्यसलाई फेरि अब स्टेटस गरेर हेऱ्यो भने के हुन्छ भन्दाखेरि उसले चाहिँ यो भनेको चाहिँ हाम्रो सफ्ट हैन सरी मिक्स्ड जस्तो स्थितिमा लिएर आइदिन्छ अनि जसमा चाहिँ हाम्रो के भन्छ नि उसले
पहिलाको स्टेजमा अनमोडिफाई के अरे त्यो पहिलाको स्टेजमा चाहिँ उसले भनेको यसले चाहिँ बेसिकली के गरिराखेको गर्छ भन्दाखेरि चेकआउट फाइलले चाहिँ त्यो फाइललाई लिएर त्यो पहिलाको कुनै कमिटमा जुन हामीले पहिला योभन्दा अगाडिको कमिटमा रहेको त्यो फाइललाई लिएर आउँछ अनि त्यो लिएर आएपछि यो अहिले हाम्रो जुन यो रिसेन्ट कमिटमा जस्तो हाम्रो भर्जन 2मा भएको फाइललाई चाहिँ त्यो भर्जन 1को फाइलले चेन्ज गरिदिन्छ अनि चेन्ज गरिसकेपछि त्यसलाई चाहिँ स्टेजिङ गरिदिन्छ। अब वान्स स्टेज भएपछि चाहिँ हामीले एउटा चेन्ज्ड भनेर बनाउन सक्छौँ। फेरि अहिले सानोमा चाहिँ लेखेँ मैले सजिलो हुन्छ भनेर। अनि त्यसपछि त्यसलाई कमिट गरेर कमिट हाम्रो लग मैले लग गर्न आएको थिएँ। अब लग गरेर गऱ्यो भने चाहिँ उसले चाहिँ त्यो पहिलाको स्थितिमा चाहिँ हाम्रो फाइललाई लिएर आएर चेन्ज गरिदिन्छ। यसरी चाहिँ गिट कमिट युज गर्न सकिन्छ हैन। सो अब आजको लागि यति नै। आजमा चाहिँ अब त्यही हामीले गरेको चाहिँ गिट रिसेट र चेकआउटबाट चाहिँ कसरी हामी अन्डु गर्न सकिन्छ भनेर हेऱ्यौँ। एकदमै पावरफुल कमान्ड्सहरू हुन्। सो युज गर्नुभन्दा अगाडि चाहिँ एकदमै केयरफुल हुनुपर्छ। कति कन्डिसनमा चाहिँ हामीले गरेको राम्ररी युज गरिएन भने चाहिँ स्पेसली चेकआउट हाम्रो कति चेन्जेसहरू त्यति हराएर जान सक्छ वा हामी हेडहरू मुभ भइराख्ने कारणले हामी एकदमै डिट्याच स्टेजमा आउन सक्छौँ जहाँबाट रिकभर गर्न कहिलेकाहीँ अलिक गाह्रो पनि हुनसक्छ हैन। प्लस गिट रिसेट हार्ड गऱ्यो भने चाहिँ हाम्रो सबै भएभरको सबै चेन्जेसहरू यसरी नै हराएर जान सक्छ। सो दिस इज हाउ टु डु इट। तर अब अलिक केयरफुल भएर युज गर्नु होला। ल आजको लागि यति नै। थ्याङ्क यू।